Okay, good morning. Just I have come with my channel, that is Fresh English. आज म तपाईहरुलाई डबल अब्जेक्ट छ भने कसरी बनाउने त्यसको बारेमा जानकारी गराउन गइराखेको छु। यदि तपाईहरु सबभन्दा पहिला नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। यो अति आवश्यक छ पीएससी, एसईई प्रत्येक लेभलको लागि। त्यही भएर कृपया हाम्रो च्यानल सबभन्दा पहिला लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। हस् त अब चाहिँ जाउँ हामी यसलाई कसरी सोल्भ गर्ने। जस्तै हि teaches us to use यसमा डबल अब्जेक्ट छ। एउटा के छ भने पर्सन्स, एउटा इंग्लिश हैन। यो दुई अब्जेक्ट छ भने यस्तो कन्डिसनमा कसरी प्यासिभ बनाउने त हामी दुवै तरिकाले दुवैले लिएर बनाउन सक्छौ। तर यसलाई लिएर बनाउँदो भने बनायो भने बढी महत्व मानिन्छ र यसलाई पनि गर्यो भने गल्ती हुँदैन, ठिकै हुन्छ। अब हेरो यसलाई कसरी गर्न सकिन्छ। सबभन्दा पहिला यसलाई केमा छ, यो कुन टेन्समा, सिम्पल प्रेजेन्ट टेन्समा होइन। सिम्पल प्रेजेन्टमा के छ, यसको अब्जेक्ट सब्जेक्ट प्लस इमिडिएट प्लस भित्री प्लस बाई प्लस सब्जेक्ट अब्जेक्ट स्ट्रक्चर होइन। त्यस अनुसार चाहिँ बनाउँछ। यो अब्जेक्टिभ केसमा छ, यो के छ अब्जेक्टिभ केसमा छ, उईको अब्जेक्ट के हुन्छ अब्जेक्टिभ केस, अस अब्जेक्टिभ केसमा होइन। अब यो सब्जेक्टिभ केसमा गयो भने के हुन्छ, उई हुन्छ। त उई आर भित्री फर्म अफ दिस ट्राउट, वी आर टाउट इंग्लिश बाय हिम। यसरी चाहिँ बनाउन सक्छौँ हामी। अर्को तरिका के हो भन्दाखेरि, अब यसलाई लिएर बनायो भने हामीलाई टू अर फोर अर्सको अगाडि थपेर बनाउन सकिन्छ। जस्तै English is taught to us by him। यसरी चाहिँ हामी बनाउन सक्छौँ। डबल अब्जेक्ट छ भने कुन एउटाले लिएर बनाउन सक्छौँ। यो दुवै तरिका अनुसार हामी बनाउन सक्छौँ। र अर्को यदि इम्परेटिभ सेन्टेन्स मुख्य क्रियाबाट सुरु भएको छ भने कसरी बनाउन। जस्तै यस्तो छ भने हामी कसरी बनाउने, एल्सलाई यसको स्ट्रक्चर छ लेट प्लस, लेट प्लस एक्टिभ भोइस अब्जेक्ट प्लस बी प्लस भित्री। यसरी चाहिँ हामी बनाउन सक्छौँ। अब हेरौँ, जस्तै अब यसलाई हामी कसरी गर्न सक्छौँ। लेट हिम बी, यो अब्जेक्ट भयो एक्टिभ भोइसको अब्जेक्ट, लेट हिम बी हेल्प, लेट हिम बी हेल्प। त्यसरी चाहिँ हामी बनाउन सक्छौँ। यदि प्लिज र काइन्डलीबाट सुरु भएको छ भने तब चाहिँ कसरी बनाउने। हेरो त्यसको पनि इक्जाम्पल्स, प्लिज काइन्डलीबाट सुरु भएको छ भने हामी यसलाई युआर रिक्वेस्टेड टु प्लस और जति छ बाँकी त्यो जम्मै एक्टिभ भोइसको जे जति छ त्यो जम्मै छ बनाउन सक्छ। जस्तै प्लिज हेल्प हिम, यसलाई कसरी गर्ने, यु आर रिक्वेस्टेड टु हेल्प हिम। प्लिज काइन्डली छ भने त्यसलाई छाडेर